केही यस्तो गरेर देखाउनुहोस् कि दुनियाँले तपाईँलाई अनुसरण गरोस्। साथीहरू, म हुँ तुफान बाबु र आज मैले केही जीवन उपयोगी प्रेरणादायी प्रसङ्ग र कहानीहरू लिएर आफ्नै युट्युब च्यानल आरजे तुफान मार्फत तपाईँहरू समक्ष आएको छु। यी प्रसङ्ग र कहानीहरूले साँच्चै नै तपाईँको जीवन बदल्नेछ भन्ने मैले विश्वास लिएको छु। एक समयको कुरा हो, एकजना चेलाले आफ्नो गुरुलाई धेरै सम्मान गर्थ्यो। गुरुले पनि आफ्नो चेलालाई धेरै माया गर्थे। तर त्यो चेला आफ्नो अध्ययनमा अल्छी र आलस्य स्वभावको थियो। सधैँ आत्म अध्ययनबाट भाग्ने कोसिस गर्थ्यो र आजको कामलाई सधैँ भोलिको लागि थाती राख्थ्यो। उसको यस्तो स्वभाव देखेर गुरुजी चिन्तित थिए कि उनको चेला जीवनको युद्धमा कतै हार नखाओस्। आलस्यमा कुनै पनि व्यक्तिलाई निष्क्रिय बनाउने पूर्ण शक्ति हुन्छ। यस्ता व्यक्ति लगनशीलता बिना नै समृद्धि चाहने खालका हुन्छन्। ऊ छिटो निर्णय लिन सक्दैन र उसले लिए पनि त्यसलाई लागू गर्न सक्दैन। त्यस्तालाई न वातावरणको बारेमा थाहा हुन्छ, न त भाग्यले प्रदान गर्ने अवसरहरूको फाइदा लिने कला नै हुन्छ। गुरुजीले एक दिन आफ्नो दिमागमा त्यो चेलाको हितको लागि एउटा योजना बनाए। एक दिन उनले एउटा कालो ढुङ्गाको टुक्रा उसको हातमा दिँदै भने, म एउटा अर्को गाउँमा जाँदैछु, त्यसैले तिमीलाई एउटा जादुको ढुङ्गाको टुक्रा केवल 2 दिनको लागि दिँदैछु। यो ढुङ्गाको टुक्राले कुनै पनि फलामको वस्तुलाई छोएमा त्यो सुनमा परिणत हुनेछ। तर याद गर कि पछिल्लो 2 दिनको सूर्यास्तपछि म यो तिमीबाट फिर्ता लिनेछु। गुरुले दिएको यस्तो अवसर पाउँदा त्यो चेला धेरै खुसी भयो। तर अल्छी भएकोले उसले आफ्नो पहिलो दिन अब कति सुन प्राप्त होला, मेरा कति नोकरहरू होलान्, म कति खुसी, समृद्ध र सन्तुष्ट रहँला भन्ने जस्ता कल्पना गर्दै पुरै दिन बिताइदियो। अर्को दिन बिहान उठ्दा उसलाई राम्ररी याद थियो कि आज सुन प्राप्त गर्ने दोस्रो र अन्तिम दिन हो। उसले मनमा नै सोच्यो कि आज त गुरुजीले दिएको कालो ढुङ्गाबाट फाइदा उठाउने छु। उसले निर्णय गर्यो, आज फलामका ठुला ठुला वस्तुहरू किन्नेछु र ती सबैलाई सुनमा परिणत गर्नेछु। दिन बित्यो, तर ऊ उही सोचमा बस्यो कि अझै धेरै समय बाँकी छ। म कुनै पनि समयमा बजारमा जान्छु र सामानहरू लिन्छु। उसले सोच्यो कि अब खाजा खाइसकेपछि मात्र बाहिर जान्छु। तर खाजा खाएपछि उसलाई आराम गर्ने बानी थियो र उसले उठेर मेहनत गर्नुको सट्टा केही बेर आराम गर्ने सोच बनायो। तर आलस्यले भरिपूर्ण उसको शरीर गहिरो निन्द्रामा पर्यो। जब ऊ उठ्यो तब सूर्यास्त नजिकै थियो। त्यसपछि ऊ तुरुन्तै बजारतिर दौडियो। तर बाटोमा उसले गुरुजीलाई भेट्टायो र देखेपछि उनको पाउमा घोप्टो पर्दै यो जादुको ढुङ्गा केही समयको लागि आफूलाई दिनको लागि बिन्ती गर्न थाल्यो। तर गुरुजीले उसको पुकार सुनेनन् र त्यो चेलाको धनी हुने सपना चकनाचुर भयो। यस घटनाबाट त्यो चेलाले एउटा ठुलो पाठ सिक्यो। ऊ आफ्नो अल्छीपन देखेर पछुताउन थाल्यो र सोच्न थाल्यो कि आलस्य नै मेरो जीवनको लागि श्राप हो। र उसले त्यो दिन प्रण गर्यो कि अबदेखि कामबाट कहिल्यै पनि पछि हट्ने छैन
र मेहनती, सतर्क र सक्रिय व्यक्तिको रूपमा आफूलाई उभ्याउने छु। साथीहरू, त्यसकारण हरेकले जीवनमा एकभन्दा बढी अवसरहरू प्राप्त गर्दछन्, तर धेरै व्यक्तिहरूले केवल आफ्नो आलस्यको कारण त्यो अवसरलाई गुमाउँछन्। त्यसैले यदि तपाईँ पनि सफल, खुसी, भाग्यमानी, धनी वा ठुलो हुन चाहनुहुन्छ भने आलस्य र अल्छीपनालाई त्यागेर आफूभित्र विवेक, मेहनती श्रम र निरन्तर जागरुकता जस्ता गुणहरू विकास गर्नुहोस्। र जब तपाईँको दिमागमा कुनै महत्त्वपूर्ण कामलाई व्यवस्था गर्दै पन्छाउने सोच आउँछ नि, तब आफैलाई एउटा प्रश्न सोध्नुहोस्, आज नै किन नगर्ने? एकजना सन्त थिए। उनी प्राय यात्रा गर्थे र उनको नियम यो थियो कि उनी त्यस्ता व्यक्तिहरू कहाँ शरण लिन्थे जसको आचरण राम्रो होस् र घर शुद्ध होस्। एकपटक उनले वृन्दावन जाने विचार गरे, तर उनी जाँदा जाँदै बाटोमै रात पर्यो। त्यसपछि उनले सोचे कि जुन बाटो हिँडिरहेको छु, अब यही गाउँमै आजको रात बिताउने छु र बिहान सबेरै उठेर फेरि आफ्नो यात्रा सुरु गर्नेछु। तब उनको नियमअनुसार उनले एउटा घर खोज्नु पर्थ्यो, जुन घर उनको लागि बस्न योग्य होस्। जब उनले केही मानिसहरूलाई यस बारेमा प्रश्न गरे, कसैले उनलाई भने कि केही नजिकैको एउटा गाउँका सबै मानिसहरू धार्मिक छन् र कृष्णका परम भक्तहरू छन्। सन्त त्यो गाउँमा गए र एकजना व्यक्तिको घरको ढोका ढकढक्याए र भने, भाइ, म थोरै आराम गर्न चाहन्छु, के म तपाईँको घरमा रात बिताउन सक्छु? तर मेरो एउटा नियम यो छ कि म केवल उसको घरमा खाना र पानी लिन्छु जसको घरको नैतिक विचार शुद्ध छ। त्यो मान्छेले भन्यो, माफ गर्नुहोस् महाराज, म यस गाउँको एक तुच्छ व्यक्ति हुँ, तर यस गाउँका सबै मानिसहरू मभन्दा पवित्र छन्। तैपनि यदि तपाईँ मेरो घरमा बस्नुभयो भने म आफैलाई भाग्यमानी सम्झनेछु। सन्तले यसमा केही भनेनन् र अगाडि बढे। नजिकैको घरको अर्को मान्छेलाई पनि रात बिताउन बिन्ती गरे। त्यो व्यक्तिले भन्यो, महाराज, म आफूलाई यस गाउँका सबै मान्छे जस्तो पवित्र ठान्दिन। अझै यदि तपाईँ मेरो घरमा बस्नुहुन्छ भने म धेरै खुसी हुनेछु। सन्त त्यसपछि केही पनि नबोलेर त्यहाँबाट अगाडि बढे र अगाडि जति पनि घरमा गए सबैजसो मान्छेहरूले लगभग उस्तै कुरा गरे। तब सन्तले आफू एक सन्त भएर पनि अरूलाई सानो सम्झनु र त्यस्तो सानो सोच राखेकोमा आफैप्रति लज्जित महसुस गर्न थाले। जबकि एक साधारण मानिस जो घर धनी छ र आफ्नो परिवारको जिम्मेवारी वहन गरेको छ, उसले यति राम्रोसित व्यवहार गर्दैछ कि उसले आफूलाई गाउँको एक सामान्य मान्छेको रूपमा प्रस्तुत गरेको छ र अरू सबैलाई आफूभन्दा राम्रो भन्दैछ। तब उनी पहिलो मान्छे कहाँ गए र उसलाई भने कि माफ गर्नुहोस्, मलाई लाग्छ कि यस गाउँका प्रत्येक व्यक्ति पवित्र छन्, तर म तपाईँको घरमा बस्न चाहन्छु। साथीहरू, यस कहानीले हामीलाई नम्र हुन सिकाउँछ। आफूलाई सानो सम्झेर र आफूलाई अरूसँग तुलना नगर्दा वास्तविक जीवनमा तपाईँलाई महान बनाउँछ। त्यसैले कहिल्यै पनि अरूलाई सानो नठानौँ। एउटा गाउँमा एकजना व्यापारी बस्ने गर्थ्यो र उसलाई भगवानप्रति ठुलो विश्वास थियो। एकपटक त्यो व्यापारी अर्को सहरबाट घर फर्कदै थियो।
बसबाट ओर्लेर ऊ पैदल आफ्नो घरतिर गइरहेको थियो। बाटोमा उसले एउटा ठुलो चम्किरहेको पत्थर देख्यो। व्यापारी त्यो पत्थरतिर आकर्षित भयो र उसले सोच्यो कि यो पत्थर आफ्नो घर लिएर जान्छु र भगवानको भव्य मूर्ति बनाउँछु। व्यापारीले पत्थर उठायो र बाटोमा एक प्रसिद्ध मूर्तिकारको पसलमा रोकिएर उसलाई भन्यो, यो पत्थरको सुन्दर देवी माताको मूर्ति बनाऊ। मूर्तिकारले भन्यो, ठिक छ, यसलाई यहीँ छोडिदिनुहोस् र केही दिनपछि लिन आउनुहोला। त्यसपछि मूर्तिकारले त्यो पत्थर कुद्न सुरु गर्यो र सुरुमा आफ्नो औजारहरूले त्यसलाई काट्न थाल्यो। मूर्तिकारले पहिलो आक्रमण गरेपछि उसलाई थाहा भयो कि त्यो पत्थर एकदमै कठोर छ। मूर्तिकारले पूर्ण जोसका साथ फेरि प्रहार गर्यो, तर पत्थर टसमस भएन। तब उसको पसिना छुट्न थाल्यो। उसले हथौडा प्रहार गर्न जारी राख्यो, तर पत्थर तोड्न सकेन। उसले धेरै दिनसम्म लगातार प्रयास गर्यो र आफ्नो तर्फबाट 99% काम गर्यो, तर पत्थर तोड्न असफल भयो। केही दिनपछि जब व्यापारी मूर्तिकारबाट आफ्नो मूर्ति लिन आयो, तब मूर्तिकारले उसलाई भन्यो कि यो पत्थरबाट मूर्ति बनाउन सकिँदैन। यो सुनेर व्यापारी दुखी भयो र आफ्नो पत्थर लिएर गयो। पछि उसले अर्को पसलको शिल्पकारलाई त्यही पत्थरको मूर्ति बनाउन दियो। त्यसपछि त्यो मूर्तिकारले आफ्नो औजार लिएर पत्थर काट्न थाल्यो। पहिलो हथौडा हिर्काउने बित्तिकै त्यो पत्थर फुटिहाल्यो, किनकि पहिलो मूर्तिकारको हथौडा प्रहारले पत्थर एकदमै कमजोर भइसकेको थियो। व्यापारी यो देखेर अत्यन्त खुसी भयो र शिल्पकारले देवी माताको सुन्दर मूर्ति बनायो। व्यापारी पहिलो मूर्तिकारको अवस्थालाई हेरेर मुस्कुराइरहेको थियो, किनकि त्यो मूर्तिकारले 99% काम गरेको थियो, तर अन्तिममा थकित भयो। वास्तवमा उसले फेरि एकपटक अन्तिम प्रयास गरेको भए ऊ सफल हुने थियो। साँच्चै नै साथीहरू, यही कुरा समान रूपमा हामी माथि पनि लागू हुन्छ। धेरै मानिसहरूले महसुस गर्छन् कि गाह्रो प्रयासको बावजुद तिनीहरू सफल हुन सकेनन्, तर सत्य यो हो कि अन्तिम प्रयासअघि उनीहरू थकित हुन्छन्। निरन्तर प्रयास गरिरहनुहोस्, के थाहा तपाईको अर्को प्रयास अन्तिम हुन सक्छ, जसले तपाईको जीवनलाई परिवर्तन गर्नेछ। एकजना 8 वर्षको बच्चा आफ्नो हातको मुठीमा 1 रुपैयाँको सिक्का लिएर एउटा पसलमा गयो र भन्यो, के तपाईको पसलमा भगवान छन्? यो सुनेर पसलेले त्यो सिक्का भुइँमा फ्याँकिदियो र बच्चालाई त्यहाँबाट निकालिदियो। त्यो बच्चा फेरि नजिकैको अर्को पसलमा गयो र 1 रुपैयाँको सिक्का लिएर चुपचाप उभिरह्यो। पसलेले भन्यो, ए केटा, तिमी 1 रुपैयाँमा के चाहन्छौ? केटाले भन्यो, म तपाईको पसलमा भगवान चाहन्छु। त्यो पसलेले पनि उसलाई त्यहाँबाट भगाइदियो, तर त्यो निर्दोष बच्चाले हार मानेन। एउटा पसलबाट अर्को पसलमा, दोस्रोदेखि तेस्रोसम्म त्यसो गर्दा गर्दै उसले करिब 50 वटा जति पसलमा चक्कर लगायो र अन्तिममा एउटा पसलमा पुग्यो जहाँ एकजना बुढो पसले बसेको थियो र उसले सोध्यो, तिमी किन भगवानलाई किन्न चाहिरहेका छौ? भगवानलाई पाएर के गर्छौ? पहिलो पटक एकजना पसलेको मुखबाट यो प्रश्न सुनेर बच्चाको अनुहारमा आशाको किरण छायो। उसलाई यस्तो लाग्यो कि यो पसलमा भगवान फेला पर्नेछन्। बच्चाले उत्साहका साथ जवाब दियो,
यो संसारमा मेरो आमा बाहेक अरू कोही पनि छैनन्। मेरी आमाले दिनभरि काम गर्छिन् र मेरो लागि खाना ल्याउँछिन्। मेरी आमा अहिले अस्पतालमा छिन्। मेरी आमाको मृत्यु भएमा मलाई कसले खुवाउला? डाक्टरले भनेका छन् कि अब केवल तिम्रो आमालाई भगवानले मात्र बचाउन सक्छन्। के तपाईको पसलमा भगवान छन्? पसलेले भन्यो, हो, मेरो पसलमा भगवान छन्। भन, तिमीसँग कति रुपैयाँ छ? बच्चाले भन्यो, 1 रुपैयाँ मात्र। पसलेले भन्यो, कुनै समस्या छैन, 1 रुपैयाँमा मात्र पनि भगवान पाउन सकिन्छ। पसलेले बच्चाको हातबाट 1 रुपैयाँ लियो, तर उसको पसलमा 1 रुपैयाँमा 1 गिलास पानी बाहेक अरू केही चिज आउन सक्ने सम्भावना थिएन। त्यसैले पसलेले त्यो बच्चालाई फिल्टरबाट 1 गिलास पानी दियो र भन्यो कि यो पानी तिम्रो आमालाई पिउन देऊ अनि सब ठिक हुनेछ। भोलिपल्ट केही चिकित्सा विशेषज्ञहरू त्यस अस्पतालमा पुगे। महिलाको शल्यक्रिया भयो र अत्यन्त छोटो समयमै उनी निको भइन्। डिस्चार्ज कागजमा अस्पतालको बिल देखेर ती महिलाको होस उड्यो। डाक्टरले उनलाई आश्वासन दिए, कुनै चिन्ता नलिनुहोस्, एकजना वृद्ध सज्जनले तपाईको सबै बिलहरू तिरेका छन् र साथमा एउटा पत्र पनि छोडेर गएका छन्। ती महिलाले चिठी खोलेर पढ्न थालिन्। त्यसमा लेखिएको थियो, मलाई धन्यवाद दिन आवश्यक छैन, भगवान आफैले तपाईलाई बचाउनु भएको छ, म त केवल एक माध्यम मात्र हुँ। यदि तपाईँ धन्यवाद दिन चाहनुहुन्छ भने तपाईको अबोध बच्चालाई दिनुहोस्, जो केवल 1 रुपैयाँ साथमा लिएर मूर्ख जसरी भगवानलाई खोज्न भौतारिरहेको थियो। उसको मनमा दृढ मनोकामना थियो कि केवल भगवानले नै तपाईलाई बचाउन सक्छन्। यसलाई नै विश्वास भनिन्छ। साथीहरू, त्यसकारण भगवानलाई पाउन करोडौं रुपैयाँ दान दिनु पर्दैन। यदि तपाईको दिमागमा अटल विश्वास छ भने त्यो 1 रुपैयाँमा पनि पाउन सकिन्छ। एकपटक एकजना बादशाह आफ्नो कुकुरको साथमा डुङ्गामा यात्रा गरिरहेका थिए। डुङ्गामा अन्य यात्रीको साथमा एकजना दार्शनिक पनि थिए। कुकुरले कहिल्यै पनि डुङ्गामा यात्रा गरेको थिएन, त्यसैले उसले केही असहज महसुस गरिरहेको थियो। ऊ कहिले उफ्रिने कहिले बस्ने गरिरहेको थियो र कसैलाई पनि आरामले बस्न दिइरहेको थिएन। डुङ्गा चालक उसको व्यवहार देखेर हैरान थियो, किनकि यस्तो स्थितिमा यात्रुको हडबडाहटले डुङ्गा डुब्न सक्थ्यो। ऊ आफू पनि डुब्नेछ र अरूलाई पनि डुबाउनेछ। तर कुकुर आफ्नो स्वभावको कारण उफ्रिरहेको थियो। कुकुरको यस्तो चाला देखेर बादशाह पनि रिसाइरहेका थिए, तर कुकुरलाई सुधार्ने कुनै पनि उपाय उनको दिमागमा आइरहेको थिएन। डुङ्गामा बसिरहेका दार्शनिकलाई यो कुरा सह्य भएन। उनी बादशाह कहाँ पुगे र भने, सरकार, यदि तपाईँ अनुमति दिनुहुन्छ भने म यो कुकुरलाई रुझेको बिरालो बनाइदिन सक्छु। बादशाहले तुरुन्तै अनुमति दिए। तब दार्शनिकले 2 जना यात्रुको सहारा लिएर त्यो कुकुरलाई डुङ्गाबाट उठाएर नदीमा फ्याँकिदिए। कुकुर तैरिरहेको थियो र डुङ्गाको खुट्टा समाउन खोज्थ्यो। अब उसलाई आफ्नो ज्यान प्यारो लागिरहेको थियो। केही समयपछि दार्शनिकले उसलाई नदीबाट तानेर डुङ्गामा बसाए। कुकुर चुप लागेर गयो र डुङ्गाको एउटा कुनामा बस्यो। डुङ्गामा सवार अन्य यात्रीसर बादशाह पनि त्यो कुकुरको बदलिएको व्यवहार देखेर ठुलो आश्चर्यमा परे।
बादशाहले दार्शनिकलाई सोधे, यो कुकुर त पहिला उफ्रिएर अनावश्यक हरकत गरिरहेको थियो, अब हेर त यो कसरी पाल्तु जनावर जस्तै बसिरहेको छ। तब दार्शनिकले भने, स्वयं दुःखको स्वाद नचाख्दासम्म उसलाई विपत्तिको ख्याल आउँदैन। यो कुकुरलाई जब मैले पानीमा फ्याँकेँ तब यसले पानीको ताकत र डुङ्गाको उपयोगिता सम्झिन सक्यो। साँच्चै नै साथीहरू, दुःखको स्वाद नचाख्दासम्म विपत्तिको ख्याल आउँदैन। एक पटक एकजना बाबु छोरा जलमार्गमा यात्रा गर्दै थिए। यात्राको क्रममा उनीहरूले बाटो बिराए। त्यसपछि डुङ्गाले उनीहरूलाई एउटा यस्तो स्थानमा पुर्यायो जहाँ दुईवटा टापु नजिकै थिए र त्यहाँ पुगेपछि उनीहरूको डुङ्गा पनि बिग्रियो। बुबाले छोरालाई भने, अब हामी दुवैजनाको लागि अन्तिम घडी आए जस्तो छ, कतै पनि सहारा देखिँदैन। तब अचानक बाबुको दिमागमा एउटा उपाय आयो र छोरालाई भन्यो कि यसै पनि अब हाम्रो अन्तिम समय नजिक छ, त्यसैले भगवानको प्रार्थना गरौँ। ती दुवै टापुहरू आपसमा बाँडिएका थिए र बाबु छोराले त्यो आपसमा एकवटा बाँडे अनि दुवैले अलग अलग रहेर भगवानलाई प्रार्थना गर्न थाले। छोराले भगवानलाई भन्यो, प्रभु, यस टापुमा रुख र बोट बिरुवाहरू बढाउनुहोस्, जसको फलफुल खाएर हामी हाम्रो भोक मेटाउन सकौँ। भगवानले उसको प्रार्थना सुने र त्यहाँ रुख बोट बिरुवाहरू तुरुन्तै बढ्यो, साथै फलफुल पनि त्यसमा फलेको थियो। उसले भन्यो, यो त चमत्कार भयो। त्यसपछि फेरि उसले प्रार्थना गर्यो, एकजना सुन्दर महिला आउनुहोस् ताकि हामी यहीँ बस्न सकौँ र आफ्नो परिवार बसाउन सकौँ। तुरुन्तै त्यहाँ एक सुन्दर महिला पनि देखा परिन्। अब उसले सोच्न थाल्यो कि मेरो प्रत्येक प्रार्थना सुनिएको छ, त्यसो भए हामी किन भगवानसँग यहाँबाट बाहिर जानको लागि सहायता नमाग्ने। उसले ठिक त्यस्तै गर्यो। उसले प्रार्थना गर्यो कि एउटा नयाँ डुङ्गामा चढेर हामी यहाँबाट निस्कन सकौँ। तुरुन्तै त्यहाँ डुङ्गा पनि देखा पर्यो र छोरा त्यसमा चढेर बाहिर निस्किन थाल्यो। तब त्यहाँ एउटा आकाशवाणी भयो, छोरा, तिमी एक्लै जाँदैछौ, आफ्नो बुबालाई साथै लग्दैनौ। तर छोराले भन्यो, उनलाई छोडिदेऊ, उनले पनि प्रार्थना गरिरहेका छन्, तर तपाईँले उनको कुनै पनि प्रार्थना सुन्नु भएन। हुनसक्छ मेरो बुबाको दिमाग शुद्ध छैन, त्यसैले उनलाई यसको फल भोग्न दिनुहोस्। उसको यस्तो कुरा सुनिसकेपछि आकाशवाणीले भन्यो, छोरा, तिमीलाई थाहा छ तिम्रो बुबाले के प्रार्थना गरेका छन् भनेर? छोराले भन्यो, थाहा छैन। त्यसो भए सुन, तिम्रो बुबाले केवल एउटै चिज प्रार्थना गरेका छन् कि, हे प्रभु, मेरो छोराले तपाईँसँग जे माग्छ उसलाई दिनुहोला। साथीहरू, यो कहानीबाट हामी बुझ्न सक्छौँ कि पिता कति महान हुन्छन् भनेर। एउटा गाउँमा एकपटक एकजना जमिनदार र उसको एकजना मजदुरको एकै साथ मृत्यु भयो। दुवै यमलोक पुगे। यमराजले जमिनदारलाई भने, आजदेखि तिमीले श्रमिकको सेवा गर्नेछौ। उनले मजदुरलाई भने, अब तिमीले कुनै पनि काम गर्नुपर्ने छैन र यहाँ आराम गरेर बस्दा हुन्छ। यमराजको यस्तो कुरा सुनेर जमिनदार चिन्तित भयो। मजदुरले पृथ्वीमा जमिनदारको सेवा गर्थ्यो, तर अब यहाँ त उल्टो हुने भयो। जमिनदारले भन्यो, प्रभु,
तपाईले मलाई यस्तो दण्ड किन दिनुभयो? म भगवानको परम भक्त हुँ। हरेक दिन मन्दिर जाने गर्थे, शुद्ध घिउ चढाएर भगवानलाई आरती गर्थे र बहुमूल्य चिजहरू दान गर्थे, साथै अन्य धार्मिक कार्यक्रम पनि गरिरहन्थे। यमराजले मजदुरलाई सोधे, पृथ्वीमा तिमीले के गर्थ्यौ? मजदुरले भन्यो, भगवान, म एक गरिब मजदुर थिएँ। दिनभरि जमिनदारको खेतमा कडा परिश्रम गर्थे र मजदुरी बापत जमिनदारबाट पाएको पारिश्रमिकले जसोतसो परिवार पाल्दै आएको थिएँ र माया मोहबाट टाढा रहेर समय मिलेसम्म भगवानलाई याद गर्थे। भगवानसँग कहिले पनि केही मागिन। गरिबीको कारण दिनदिनै मन्दिरमा आरती गर्न असमर्थ थिए, तर घरमा तेल छँदा मन्दिरमा गएर आरती गर्थे र आरतीपछि बत्ती अँध्यारो बाटोमा राखिदिन्थे ताकि अन्धकारमा आवत जावत गर्ने मानिसहरूलाई उज्यालो प्राप्त होस्। यमराजले जमिनदारलाई भने, तिमीले मजदुरको कुरालाई ध्यान दिएर सुन्यौ नि। भगवान धन र अहङ्कारसँग खुसी हुनुहुन्न। कडा परिश्रम र इमान्दारीले कमाउने व्यक्तिसँग भगवान प्रसन्न हुनुहुन्छ। यो मजदुर तिम्रो खेतमा काम गरेर खुसी थियो र स्वच्छ हृदयले भगवानको उपासना गर्थ्यो, जबकि तिमी अत्यधिक पैसा प्राप्त गर्नको लागि पूजा गर्थ्यौ। तिमी मजदुरलाई ज्यादा काम लगाएर कम ज्याला दिने गर्थ्यौ। तिम्रो कामको कारणले तिमीलाई एक मजदुरको नोकर बनाइयो ताकि तिमीले पनि एउटा नोकरको दुःख र पीडा बुझ्न सक। साथीहरू, यो कहानी मार्फत हामीले बुझ्न सक्छौँ कि कर्मको फल कस्तो हुन्छ भनेर। एक पटकको कुरा हो, एकजना राजाको सुगा मर्यो। उनले भने, मन्त्री, हाम्रो पिंजरा सुनसान भयो, यसमा एउटा सुगा फेरि हुर्काउनु पर्यो। सधैँभरि सुगा भनेको समयमा नपाइन पनि सक्छ। राजाले यति भनिसकेपछि मन्त्री एकजना सन्त कहाँ गए र भने, प्रभु, राजाले एउटा सुगा ल्याउन जिद्दी गर्दैछन्। यदि तपाईले आफ्नो सुगा दिनुभयो भने यो ठुलो आशिष हुनेछ। सन्तले भने, ठिक छ, यो लिनुहोस्। राजाले अत्यन्तै स्नेहका साथ सुगालाई आरामदायी सुनको पिंजरामा राख्ने व्यवस्था गरे। सुगाले बर्मा मुहुर्तमा बोल्न थाल्यो, ओम तत्सत, ओम तत्सत। राजा उठ्नुहोस्, रानी उठ्नुहोस्, यो निन्द्रामा नभई उपासना गर्ने समय हो। उसको मुखबाट कहिले रामायणको त कहिले गीताको श्लोक निस्किन थाल्यो। सम्पूर्ण शाही परिवार बिहान सबेरै उठेर उसको कुरा सुन्थे। राजा भन्थे कि सुगा घरमा के ल्याइन्थ्यो, कुनै एकजना महान सन्त नै भेटिएको जस्तो भयो। तर प्रत्येक जीवको एक निश्चित उमेर हुन्छ। एक दिन सुगाको मृत्यु भयो। राजा, रानी, शाही परिवार र सम्पूर्ण राष्ट्रले हप्तौसम्म शोक मनाए। राष्ट्रिय झण्डा झुकाइएको थियो। कुनै तरिकाले शाही परिवारले शोकलाई शक्तिमा बदले र पुनः सन्तुलित भएर राजकाजमा संलग्न भए। फेरि राजाले भने, मन्त्री, खाली पिंजडा उजाड देखिन्छ, एउटा सुगा फेरि व्यवस्था गर। मन्त्रीले चारैतिर धेरै खोजबिन गरे र अन्तमा एक ठाउँमा एकजना मासु पसलेको घरमा एउटा सुगा पिंजडामा झुन्डिरहेको देखे। मन्त्रीले त्यो मासु पसलेलाई भने कि हाम्रो राजालाई एउटा सुगा चाहिएको छ। त्यो व्यक्तिले भन्यो, हामी तपाईको राज्यमा बस्छौँ, यदि मैले नचाहे पनि तपाईले यो सुगा छिनेरै लानुहुनेछ। मन्त्रीले भने, होइन,
म त अनुरोध गर्दैछु। मासु पसलेले भन्यो कि कसैले एउटा रुखबाट 2वटा सुगा पकडेर ल्याएको थियो। उसले एउटा महात्माजीलाई दिएको थियो र अर्को मैले उसँग किनेको थिएँ। यदि राजालाई सुगा चाहिएको छ भने यसलाई लैजानुहोस्। अब त्यो मासु पसलेको सुगा राजाको पिंजडामा पुग्यो। शाही परिवार धेरै खुसी थिए। सबैले सोचे कि त्यही सुगा फेरि जीवित भएर आयो। दुवैको नाक, मुख, पखेटा, आकार सब चिज एक नासको थियो। तर भोलिपल्ट बिहान त्यो सुगाले मासु पसलेले आफ्ना नोकरहरूलाई उठाउनको लागि बोलाए जसरी बोलाउन थाल्यो। हरामीको बच्चा, राजा भएर बसेको छ, जा मेरो लागि अन्डा लिएर आइज, नत्र डन्डा लगाउँछु। सुगाले यस्तो भनेको सुनेर राजा यति रिसाए कि उनले त्यो सुगाको घाँटी निमोठेर पिंजडाबाट बाहिर फ्याँकिदिए। दुवै सुगा वास्तवमा सहोदर दाजुभाइ थिए। एउटाको घाँटी निमोठिएको थियो भने अर्कोको मृत्युमा राष्ट्रिय शोक मनाइएको थियो र झन्डा झुकाइएको थियो। साथीहरू, आखिर गल्ती कहाँ भयो त? भिन्नता थियो त केवल सत्सङ्गको र प्रभाव थियो सङ्गतको। एकपटक एउटा चोरले एकजना गुरुलाई भन्यो, गुरुजी, चोरी गर्नु मेरो काम हो, यसबाट म छुटकारा पाउनै सक्दिनँ। तब गुरुजीले भने, ठिक छ, तिमीलाई म एउटा अर्को काम दिन्छु, त्यो गर्नु र कुनै पनि पराई स्त्रीलाई आफ्नो आमा र बहिनी समान सम्झिनु। चोरले भन्यो, ठिक छ, यो काम म गर्नेछु र तपाईँले भने जस्तै कुनै पनि पराई स्त्रीलाई आफ्नो आमा र बहिनी समान सम्झिनेछु। त्यो राज्यमा एकजना राजाको कुनै बच्चा थिएन। विवाह गरेको 5 वर्षसम्म पनि उनीहरूको सन्तान हुन सकेन। त्यसैले उनले आफ्नी रानीलाई नजिकैको एउटा घरमा 10-12 वर्षदेखि छुट्टै राखेका थिए र उक्त घर वरिपरि निगरानीको लागि सैनिकहरू खटाएका थिए। त्यो चोर एक दिन उनै रानीको घरमा गयो। रानीले थाहा पाइन् कि घरमा चोर आएको छ। अर्कोतर्फ सिपाहीहरूले पनि देखे कि कोही मानिस रानीको घरभित्र छिरेको छ र उनीहरूले यो कुरा राजालाई सुनाए। राजाले भने, ठिक छ, म पनि लुकेर हेर्छु। तब राजाले लुकेर हेर्न सुरु गरे। रानीले चोरलाई भनिन्, तिमी यहाँ केसमा चढेर आएका छौ? चोरले भन्यो, ऊँटमा आएको छु। रानीले भनिन्, म तिम्रो ऊँटलाई सुन र चाँदीले भरिदिन्छु, बस मेरो एउटा इच्छा पुरा गरिदेऊ। त्यो चोरले आफ्नो गुरुले भनेको कुरा सम्झियो र भन्यो, तपाईँ मेरी आमा सरह हुनुहुन्छ। यदि छोराले गर्ने कुनै योग्य काम छ भने भन्नुहोस्, अन्यथा तपाईँको कुनै पनि अर्को इच्छा म पुरा गर्न सक्दिनँ। राजाले यो सबै घटनाक्रम देखिरहेका थिए र सोचे कि वाह, यति इमान्दार चोर। राजाले उसलाई समाते र महलमा लगेर भने, तिम्रो इमान्दारिताबाट म खुसी छु। तिमी जे माग्छौ म दिन्छु, भन के चाहियो? चोरले भन्यो कि तपाईँले प्रतिज्ञा गर्नुहोस्, तब मात्र म माग्छु। राजाले भने, ठिक छ, माग, म वचन दिन्छु, तिमीले मागेको चिज अवश्य दिनेछु। चोरले भन्यो, तपाईँले आफ्नी रानीलाई जसरी एक्लै छाडेर दुःख दिनुभएको छ नि, अबदेखि फेरि उनलाई खुसी पार्नुहोस्। चोरको यस्तो कुरा सुनेर राजा एकदमै खुसी भए। उनले रानीलाई बोलाए र भने कि रानी, तिमीलाई मैले धेरै दुःख दिए, आज तिमीले पनि केही माग। रानीले भनिन्,
यदि तपाईँ लेखोटमा मोहर लगाएर दिनुहुन्छ भने म अवश्य माग्नेछु। राजाले मोहर लगाए। तब रानीले भनिन्, राजा, हाम्रो कुनै सन्तान छैनन्, त्यसैले यो चोरलाई हाम्रो छोराको रूपमा स्वीकार गरौँ र उसलाई राजा बनाऊ। साथीहरू, तब सद्गुरुको एक वचनको पालनाले त्यो चोर राजाको उत्तराधिकारी बन्न सफल भयो। एक समयको कुरा हो, एउटा गाउँमा एकजना गरिब केटा बस्थ्यो। उसको परिवारको आर्थिक अवस्था राम्रो थिएन। धेरै पटक परिस्थिति यस्तो हुन्थ्यो कि उसको घरमा सबै सदस्यहरूको लागि पूर्ण भोजन समेत तयार हुँदैन थियो। कुनै किसिमले उसका अभिभावकले उसलाई स्नातकसम्म शिक्षा दिन सफल भए। एक दिन अध्ययन पुरा भएपछि त्यो केटा एउटा शहरमा अन्तर्वार्ता दिन गइरहेको थियो। ऊ रेलमा यात्रा गर्दै थियो। जब खाना खाने समय भयो, वरपरका सबै मानिसहरूले आफ्ना टिफिनहरू खोलेर खान थाले। तिनीहरूले खाएको देखेर केटा पनि भोकायो र उसले पनि आफ्नो टिफिन निकाल्यो। तर त्यो दिन उसको टिफिनमा केवल 2वटा रोटी थियो र तरकारी अचार केही पनि थिएन। ऊ रोटीलाई तरकारीसँग मिलाएको अभिनय गर्थ्यो र मुखमा राख्थ्यो। वरपरका व्यक्तिहरू उसले बारम्बार यस्तो गरेको देखेर छक्क परे। एकजना मान्छेले त्यो केटालाई सोध्यो कि जब तिम्रो टिफिनमा रोटी बाहेक अरू केही पनि छैन भने तिमी किन यस्तो नाटक गरिरहेका छौ? उसको यस्तो कुरा सुनिसकेपछि त्यो केटाले जवाफ दियो, म यस्तो सोच्दैछु कि मेरो टिफिनमा रोटीको अलावा अचार पनि छ। त्यो केटाले भन्यो, यस्तो गर्नाले के तिमीले अचारको स्वाद पनि पाएका छौ त? केटाले भन्यो, हो, यस्तो सोच्नाले मात्र पनि मलाई रोटी स्वादिष्ट लागिरहेको छ। तब उनीहरूको कुरा सुनिरहेको अर्को एकजना मान्छेले भन्यो, यदि तिमीले सोच्दा मात्रै पनि रोटी स्वादिष्ट भएको छ भने मटर पनिर या शाही पनिरको बारेमा किन सोच्दैनौ? तिमी किन साधारण अचार नै सोचिरहेका छौ? साँच्चै नै साथीहरू, त्यो व्यक्तिले ठिक भनेको थियो। जब सोच्नु नै छ भने किन ठुलो कुरा नसोच्ने? जब ठुलो कुरा सोचिन्छ तब नै केही ठुलो गर्न सकिन्छ। जब हामी निशुल्कमा सोचेर महसुस गर्न सक्छौँ भने किन सानो सोच्ने? एकपटक एकजना शिष्यले शिष्टतापूर्वक आफ्नो गुरुजीलाई सोधे, गुरुजी, कोही व्यक्ति भन्छन् कि जीवन एक सङ्घर्ष हो, कोही भन्छन् जीवन एक खेल हो र कोही जीवनलाई उत्सव भन्छन्। तिनीहरूमध्ये कसले भनेको सही हो? गुरुजीले तुरुन्तै जवाफ दिए, शिष्य, जसले गुरुलाई पाएनन् उनीहरूको लागि जीवन एक सङ्घर्ष हो। जसले गुरुलाई फेला पारे उनीहरूको लागि जीवन एक खेल हो र जसले गुरुले दिएको निर्देशनलाई अनुसरण गरेर अगाडि बढे उनीहरूले नै जीवनलाई उत्सवको रूपमा नाम दिने हिम्मत जुटाउन सके। गुरुजीको यस्तो उत्तर सुनेपछि पनि ती चेला पूर्ण रूपमा सन्तुष्ट भएनन्। गुरुजीले शिष्यको मनोदशा बुझिहाले र अगाडि भने, शिष्य, म तिमीलाई यसै सन्दर्भमा एउटा कथा भन्छु। यदि तिमीले ध्यान दिएर सुन्यौ भने तिमीले आफैले आफ्नो प्रश्नको उत्तर दिन सक्नेछौ। उनले वर्णन गरेको कथा यस्तो थियो। एकपटक एउटा गुरुकुलमा 3 जना चेलाहरूले अध्ययन पुरा गरेपछि गुरु दक्षिणामा आफूलाई चाहिएको कुरा बताउन गुरुजीलाई बिन्ती गरे। गुरुजी पहिले मुस्कुराए
र त्यसपछि धेरै मायालुपूर्वक बोल्न थाले। म गुरु दक्षिणा बापत तिमीहरूबाट एक झोला सुक्खा पातहरू चाहन्छु, ल्याउन सक्छौ। गुरुको यस्तो कुरा सुनेर तिनैजना खुसी भए, किनभने उनीहरूले आफ्नो गुरुको इच्छा सजिलै पूरा गर्न सक्नेछन् भन्ने सोचेका थिए। सुक्खा पातहरू त जङ्गलमा जताततै छरिएका छन्। उनीहरूले उत्साहका साथ एउटै स्वरमा भने, गुरुजी, तपाईँ जो आज्ञा गर्नुहुन्छ। त्यसपछि तिनैजना चेलाहरू हिँड्दै नजिकैको जङ्गलमा पुगे। तर त्यहाँ त केही मुठ्ठा मात्रै सुक्खा पातहरू थिए। यो देखेर उनीहरू आश्चर्यचकित भए। उनीहरू छक्क परे कि कसले जङ्गलबाट सुक्खा पातहरू उठायो। यतिखेर उनीहरूले टाढाबाट आउँदै गरेको एकजना किसानलाई देखे र उसलाई बिन्ती गर्दै भने, हामीलाई एक थैली मात्रै सुक्खा पातहरू दिनुहोस्। तब त्यो किसानले उनीहरूसँग माफी माग्दै भन्यो, म तिमीहरूलाई मद्दत गर्न सक्दिनँ, किनकि मैले पहिले नै सुक्खा पातहरू इन्धनको रूपमा प्रयोग गरिसके। त्यसपछि ती तिनैजना नजिकैको गाउँतिर जान थाले। उनीहरूलाई आशा थियो कि त्यो गाउँमा अवश्य पनि केही सहयोग मिल्नेछ। त्यहाँ पुगेपछि उनीहरूले एकजना व्यापारीलाई देखे र उसँग एउटा झोलामा सुक्खा पातहरूको थैली दिनुहोस् भनेर प्रार्थना गरे। तर फेरि पनि उनीहरू निराश भए, किनभने त्यस व्यापारीले पहिले नै पैसा कमाउनको लागि सुक्खा पातहरूबाट टपरी बनाएर बेचिसकेको थियो। तर व्यापारीले उदारता देखायो र उनीहरूलाई एकजना वृद्ध आमाको ठेगाना बताइदियो, जसले सुक्खा पातहरू सङ्कलन गर्थिन्। तर भाग्यले उनीहरूलाई त्यहाँ पनि साथ दिएन, किनभने ती बुढी आमाले ती पातहरू छुट्याएर धेरै प्रकारका औषधिहरू बनाउँथिन्। त्यसपछि निराश भएर तिनैजना खाली हात गुरुकुल फर्किए। गुरुजीले उनीहरूलाई मायापूर्वक सोधे, बाबुहरू, ल्यायो त गुरुदक्षिणा? तिनैजनाले टाउको निहुराए। गुरुजीले फेरि सोधेपछि एकजना चेलाले भन्यो, गुरुदेव, हामीले तपाईँको चाहना पुरा गर्न सकेनौँ। हामीले त सोचेका थियौँ कि जङ्गलमा सुक्खा पातहरू जताततै छरिएर रहेका होलान्। तर कस्तो आश्चर्य, ती पातहरूलाई पनि मानिसहरूले विभिन्न किसिमले उपयोगमा ल्याउँदा रहेछन्। गुरुजी फेरि पहिले जस्तै मुस्कुराए र भने, तिमीहरू किन निराश हुन्छौ? खुसी हौ, र आज तिमीहरूले जानेर आएको यही कुरा, अर्थात् सुक्खा पात पनि व्यर्थमा जाँदैन र यसलाई धेरै किसिमले प्रयोगमा ल्याइन्छ। यही ज्ञान मलाई गुरु दक्षिणाको रूपमा देऊ। ती तिनैजना चेलाहरूले गुरुजीलाई दण्डवत गरे र खुसी साथ आफ्नो घरतिर लागे। ती शिष्य जसले गुरुजीको कथा ध्यानपूर्वक सुनिरहेका थिए, उनले अचानक ठुलो उत्साहका साथ भने, गुरुजी, तपाईँले के भन्न चाहनुहुन्छ भन्ने कुराबाट म अहिले राम्ररी परिचित छु। तपाईँको सङ्केत वास्तवमा विश्वव्यापी रूपमा सुलभ पातहरू त बेकार हुँदैनन् भने हामी कसरी कुनै वस्तु वा व्यक्तिलाई सानो र तुच्छ ठान्न सक्छौँ? कमिलादेखि हात्ती र सिंहदेखि तरवारसम्म सबैको आफ्नै महत्त्व हुन्छ। गुरुजीले तुरुन्त भने, हो शिष्य, म यो पनि भन्न चाहन्छु कि जब हामी कसैलाई भेट्छौँ तब उनीहरूलाई सकेसम्म उचित मान सम्मान दिने गरौँ, ताकि एक अर्काप्रति प्रेम र सहिष्णुता बढ्न सकोस् र हाम्रो जीवन सङ्घर्षको सट्टा उत्सवमा बदलियोस्। र दोस्रो कुरा, यदि हामी जीवनलाई खेलको रूपमा लिन्छौँ भने राम्रो यो हुन्छ कि हामी निर्बाध, स्वस्थ र शान्त प्रतिस्पर्धामा भाग लिने गरौँ
र हाम्रो प्रदर्शन र निर्माणलाई उचाइमा लग्न अथक प्रयास गरौँ। अब उक्त चेला पूर्ण रूपमा सन्तुष्ट भइसकेको थियो। साथीहरू, त्यसकारण यदि हामीले पनि यस कहानीलाई मन, वचन र कर्म तिनै तहमा राखेर मूल्याङ्कन गर्यौँ भने यो सदैव हाम्रो मानसपटलमा जीवित रहनेछ। सबैलाई पूर्वाग्रह मुक्त मनले हेर्ने व्यक्तिले कहिले पनि आफ्नो शब्दहरूले अरूलाई आहत पुर्याउने दुस्साहस गर्दैन र उसको यही ऊर्जा, उसको पुरुषार्थले सबै अवरोधहरू हटाउँछ। वास्तवमा हाम्रो जीवनको सबैभन्दा ठुलो उत्सव प्रयास हो। यो प्राचीन समयको कुरा हो। भरुण्ड नामको एउटा अनौठो चरा थियो। उसको 2वटा टाउको थियो, तर शरीर एक थियो। दुवै टाउकोको बीचमा कुनै एकता थिएन। 2 दिमाग भएका उनीहरू 2 दिशामा सोच्ने गर्थे। यदि एक दिमागले एउटा दिशामा जाने सोच्थ्यो भने अर्कोले अर्को दिशामा जाने सोच्थ्यो। ती 2 टाउकाहरूले एक अर्कालाई घृणा गर्थे। एक दिन भरुण्ड खाना खोज्न बाहिर निस्क्यो। जब भरुण्डको पहिलो टाउकोले बाटोमा एउटा फल खसेको देख्यो, तब उसले भन्यो, वाह, कति ठुलो फल, यसलाई त म खान्छु। उसले यति भन्दा भन्दै दोस्रो टाउकोले आफ्नो मुखको चुच्चोले त्यो फललाई हिर्कायो र खान खोज्यो। तब पहिलो टाउकोले रोक्दै भन्यो, तिम्रो फोहोर चुच्चो यस फलबाट टाढा राख। मैले सुरुमा यसलाई देखेको हुँ र म नै यसलाई खान्छु। त्यसपछि दोस्रो टाउकोले भन्यो, हामी दुवै एकै शरीरका 2 भाग हौँ र त्यसैले हामीले कम्तीमा पनि खाने कुराहरू बाँटेर खानुपर्छ। पहिलो टाउकोले भन्यो, खाने भनेको आफ्नो पेट भर्नु मात्र होइन, जिब्रोको स्वाद पनि लिनु हो। जिब्रोको स्वादले मात्र पेटमा सन्तुष्टि दिन्छ। मैले तिम्रो जिब्रोको स्वादको कुनै ठेक्का लिएको छैन। पहिले मलाई फल आरामपूर्वक खान देऊ। त्यसपछि उसले फल खान सुरु गर्यो। दोस्रो टाउको उसको अपमानको बदला लिन कटिबद्ध थियो। एक दिन भरुण्ड खानाको खोजीमा भट्किँदै थियो। तब दोस्रो टाउकोले एउटा फल देख्यो। उसले त्यो फल लिएर खान सुरु गर्नै आँटेको थियो। तब पहिलो टाउकोले ठुलो स्वरले करायो, ओहो, यो फल नखाऊ, यो विषाक्त फल हो र यसले हाम्रो मृत्यु निम्त्याउँछ। दोस्रो टाउकोले हाँस्दै भन्यो, तिमी आफ्नो काम चुपचापसँग गर। म के खान्छु र के खाइरहेको छु तिमीलाई के मतलब? आफूले एक्लै फल खाएको त्यो दिन बिर्स्यौ। सुरुमा पहिलो टाउकोले उसलाई मनाउने धेरै कोसिस गर्यो, तर दोस्रो टाउकोले उसको कुरा मानेन र अन्तमा सबै फलहरू खाइसकेपछि त्यो भरुण्ड तडपी मर्यो। साथीहरू, यो कहानीबाट तपाईले बुझिसक्नु भएको छ कि आपसी फुटले कसरी विनाश निम्त्याउँछ भनेर। एक पटकको कुरा हो। धेरै मानिसहरूले डुङ्गामा गङ्गा पार गरिरहेका थिए। बिस्तारै डुङ्गा यात्रीहरूलाई लिएर अगाडि किनारतर्फ बढिरहेको थियो। त्यसमा एकजना पण्डितजी पनि थिए। पण्डितजीले नाविकलाई सोधे, तिमीले भूगोल पढेका छौ, भूगोल के हो? त्यो अनपढ नाविकलाई थाहा थिएन। उसले भन्यो, मलाई थाहा छैन। पण्डितजीले पण्डित्याईको प्रदर्शन गर्दै भने, तिम्रो केही भाग जीवन पानीमा गयो। तब पण्डितजीले अर्को प्रश्न गरे, के तिमीलाई इतिहास थाहा छ? रानी लक्ष्मीबाई कहाँकी हुन् र उनले कसरी लडाईँ लडिन्?
जब नाभिकले आफ्नो अज्ञानता प्रकट गर्यो तब पण्डितजीले विजय मुद्रामा भने कि यति कुरा पनि थाहा छैन तिमीलाई, तिम्रो आधा जीवन पानीमा गयो। त्यसपछि पण्डितजीले ज्ञानको आडम्बरमा तेस्रो प्रश्न सोधे। महाभारतको भीष्म नाभिक संवाद र रामायणको भगवान श्रीरामको संवाद थाहा छ। अशिक्षित नाभिक केही पनि बोल्न सकेन। उसले इसारामै आफ्नो अनभिज्ञता प्रकट गर्यो। तब पण्डितजीले हाँस्दै भने, तिम्रो पुरै जीवन पानीमा गयो। त्यसपछि अचानक गङ्गामा पानीको प्रवाह तीव्र हुन थाल्यो। नाभिकले आँधी बेहरीसँग सामना गर्दै थियो र पण्डितजीलाई सोध्यो, डुङ्गा डुब्न सक्छ, तपाईँ पौडिन सक्नुहुन्छ? पण्डितजीले डराउँदै भने, मलाई त पौडिन आउँदैन। नाभिकले अवस्थालाई मध्यनजर गर्दै भन्यो, तब बुझ्नुहोस् कि तपाईँको सम्पूर्ण जीवन पानीमा डुबेको छ। डुङ्गा केही समयपछि पल्टियो र पण्डितजी नदीमा बगेर मरे। त्यसकारण ज्ञान वाद विवाद र बहसको लागि होइन, साथै अरूलाई तुच्छ देखाउनको लागि पनि होइन। तर कहिलेकाहीँ ज्ञानको घमण्डले कोही मानिसहरूले यसलाई भुल्छन् र अरूलाई अपमान गर्छन्। याद गर्नुहोस् कि शास्त्रको ज्ञान समस्याहरूको समाधानमा प्रयोग गर्नुपर्छ। साथीहरू, त्यसैले भनिएको पनि छ, जुन रुखमा फलफुल लटरम्म फलेका हुन्छन् नि, त्यो रुखको हाँगा झुकेको हुन्छ। एउटा सहरमा एकजना धनी मानिस बस्थ्यो। उसले आफ्नो सम्पूर्ण जीवन पैसा कमाउनमै लगायो। उसँग यति धेरै पैसा थियो कि उसले त्यो सहर पनि किन्न सक्थ्यो। तर उसले जीवनभर कसैलाई कहिल्यै पनि सहयोग गरेन। यति धेरै पैसा भएर पनि उसले त्यो पैसा आफ्नै लागि पनि प्रयोग गरेन। उसले आफ्नो कपडा, खाना र अन्य चाहनाहरू कहिल्यै पुरा गरेन। ऊ आफ्नो जीवनमा पैसा कमाउन मात्र व्यस्त भयो। व्यस्त पनि यति भयो कि पैसा कमाउने ध्यानमा उसले आफ्नो बुढेसकाल लागेको बारेमा पनि थाहा पाएन र ऊ आफ्नो जीवनको अन्तिम क्षणमा आइपुग्यो। सृष्टिको नियमअनुसार यमराज उसको ज्यान लिन पृथ्वीमा आए। त्यो मान्छे डराएको देखेर यमराजले भने, अब तिम्रो जीवनको अन्तिम समय आइसकेको छ र म तिमीलाई आफूसँगै लैजानेछु। त्यो मान्छेले भन्यो, प्रभु, मैले आफ्नो जीवन अहिलेसम्म बाँचेकै छैन। म अझैसम्म मेरो काममा व्यस्त थिएँ। त्यसैले मैले कमाएको पैसा प्रयोग गर्ने मलाई समय दिनुहोस्। यमराजले जवाब दिए, म तिमीलाई थप समय दिन सक्दिनँ। तिम्रो जीवनका दिनहरू सकिसकेका छन् र अब दिनहरू बढाउन सकिँदैन। यमराजको यस्तो कुरा सुनेर त्यो व्यक्तिले भन्यो, प्रभु, मसँग धेरै पैसा छ। यदि तपाईँ चाहनुहुन्छ भने आधा पैसा लिनुहोस् र मलाई अर्को 1 वर्षको जीवन दिनुहोस्। उसको यस्तो आग्रह सुनेर यमराजले भने, यो सम्भव छैन। फेरि त्यो व्यक्तिले भन्यो, यदि तपाईँ चाहनुहुन्छ भने मेरो 90% पैसा लिनुहोस् र मलाई 1 महिनाको समय दिनुहोस्। यमराजले फेरि पनि अस्वीकार गरे। त्यो व्यक्तिले भन्यो, तपाईँ मेरो सबै पैसा लिनुहोस् र मात्र 1 घन्टा दिनुहोस्। तब यमराजले उसलाई भने, बितेको समयलाई पैसाबाट पुनः प्राप्त गर्न सकिँदैन। तिमीलाई 1 घन्टा त के, म अब 1 सेकेन्ड पनि दिन सक्दिनँ। यसरी जो मानिस आफ्नो सम्पत्तिमा गर्व गर्थ्यो, उसले आफूलाई निकम्मा महसुस गर्न थाल्यो, किनकि उसले आफ्नो सम्पूर्ण जीवन बेकारको चिज कमाउनमा बितायो
जुन आज उसले यसलाई किन्नको लागि 1 घण्टा पनि जीवन दिन सकेन। ऊ दुखी हुँदै आफ्नो मृत्युको लागि तयार भयो। साथीहरू, त्यसकारण जीवन भगवानले दिएको एउटा बहुमूल्य उपहार हो जुन पैसाबाट प्राप्त हुन सक्दैन। त्यसैले आफ्नो जीवनको प्रत्येक क्षणको आनन्द लिनुहोस् र रमाउनुहोस्। जीवन एकदम अनमोल छ, यसलाई व्यर्थमा जान नदिनुहोस्। खुसीको साथ हरेक पल बाँच्नुहोस्, तब तपाईँ आफ्नो जीवनसँग खुसी हुन सक्नुहुन्छ। हामी पराय भन्ने पनि गर्छौँ नि, विगत फेरि आउँदैन। एक दिनको कुरा हो, दर्शन शास्त्रका एकजना प्राध्यापक केही चिजहरूको साथ कक्षा कोठामा प्रवेश गरे। जब कक्षा सुरु भयो, उनले एउटा ठुलो खाली सिसाको भाँडो लिए र त्यसमा ढुङ्गाका ठुला साना टुक्रा टाक्रीहरूले भर्न थाले। तब उनले विद्यार्थीहरूलाई सोधे, भाँडो भरिएको छ कि नै? सबैले भने, हो, भाँडो भरिसक्यो। त्यसपछि प्रोफेसरले सानो सानो कङ्कड त्यो ढुङ्गाले भरिएको भाँडोभित्र राख्न थाले। भाँडोलाई अलिकति हल्लाइदिएपछि त्यो ढुङ्गाको बिचमा बस्न थाल्यो। फेरि उनले विद्यार्थीलाई सोधे, भाँडो भरिएको छ कि नै? सबैले भने, हो, कङ्कड पनि ढुङ्गासँगै भाँडोमा मिलिसक्यो। त्यसपछि प्राध्यापकले एउटा बालुवाको बोरा निकाले र भरिएको भाँडोमा त्यो बालुवा राख्न थाले। बालुवाले पनि बाँकी ठाउँ लियो र फेरि उनले सोधे कि भाँडो भरिएको छ त? र सबै मिलेर जवाब दिए, हो, बालुवा पनि यसमा अटायो। त्यसपछि प्राध्यापकले व्याख्या गर्न सुरु गरे, म तपाईहरूलाई यो कुरा सम्झाउन चाहन्छु कि यो भाँडोले तपाईहरूको जीवनलाई प्रतिनिधित्व गर्छ। ठुला चट्टानहरू तपाईको जीवनको महत्त्वपूर्ण चिजहरू हुन्, जस्तै तपाईको परिवार, तपाईको साथी, तपाईको स्वास्थ्य, तपाईको बच्चाहरू त्यस्ता चिजहरू हुन् जुन तपाईले अन्य चिजहरू गुमाए पनि यिनीहरू भने रहिरहन्छन् र तपाईको जीवन पुरा हुनेछ। यी कङ्कडहरू केही अन्य चिजहरू हुन् जुन महत्त्वपूर्ण छन्, जस्तै तपाईको काम, तपाईको घर आदि। र यो बालुवाले अरू सबै साना चिजहरूलाई प्रतिनिधित्व गर्छ। यदि तपाईले भाँडो सुरुमै बालुवाले भरिदिनुभयो भने त्यहाँ ढुङ्गा र कङ्कडको लागि कुनै ठाउँ रहने छैन। यही नै तपाईको जीवनमा लागू हुन्छ। यदि तपाईले आफ्नो सम्पूर्ण समय र ऊर्जा सुरुमै सानो सानो चिजमा लगाउनु भयो भने तपाईको साथमा कहिल्यै पनि ती चिजहरूलाई प्राप्त गर्ने समय हुने छैन जो तपाईको लागि महत्त्वपूर्ण छ। ती चिजहरूमा ध्यान दिनुहोस् जुन तपाईको खुसीको लागि आवश्यक छ र जुन कुराले खास महत्त्व राख्छ। प्राथमिकताको आधारमा त्यसैलाई निर्धारण गर्नुहोस्। साथीहरू, महत्त्वपूर्ण चिजलाई प्राथमिकतामा राखौँ। यही प्रेरणादायी कहानीसँगै आजलाई यति नै। आज मैले यहाँ प्रस्तुत गरेका कहानी र प्रसङ्गहरूबाट तपाईहरूले पनि आफ्नो जीवनमा केही सकारात्मक परिवर्तन ल्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यसरी नै तपाईको माया सधैँभरि पाउन सकौँ। हवस् त, नमस्ते।